एकदम कोजमा बस्नुस् हात लक हात पछाडी लक सबै जनाको सूर्याय नमः ओम भान्ते नमः ओम खगाय नमः ओम पूषणे नमः गर्भाय नमः ओम मरीचये नमः ओम आदित्याय नमः ओम सवित्रे नमः ओम मरकाय नमः ओम भास्कराय नमः यो नवौं अन्तर्राष्ट्रिय योग दिवसमा हामीहरूले 108 पटक सूर्य नमस्कारको कार्यक्रममा आयोजना गरेका छौँ. अहिलेसम्म यो नवौँसम्म आउँदाखेरि चाहिँ यो यसरी चाहिँ कुनै पनि कार्यक्रम भएको छैन. यो विशुद्ध नयाँ प्रयोग हो, नयाँ अभ्यास हो. योगले चाहिँ मान्छेको शारीरिक, मानसिक, आध्यात्मिक डेभलपमेन्टको लागि एकदमै ठुलो भूमिका खेलिरहेको हुन्छ. अहिले योग गर्नको लागि अन्तर्राष्ट्रिय जगत नै तत्पर छन्. सारा विश्वका मान्छेहरूले चाहिँ आफ्नो स्वास्थ्यलाई मेन्टेन गर्नको लागि होइन, डक्टर आयुर्वेदभन्दा पनि तपाईँको योगलाई चाहिँ प्रायोरिटीमा राखेको पाइन्छ. त्यसकारण यो अन्तर्राष्ट्रिय योग दिवसमा हामीहरूले जुन सूर्य नमस्कार कार्यक्रम आयोजना गरिरहेका छौँ, योगमा सूर्य नमस्कारको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ. यदि यहाँहरूले अरू आसनहरू गर्न सक्नु भएन भने पनि सूर्य नमस्कार रेगुलर गर्नुभयो भने प्रशस्तै मात्रामा चाहिँ फाइदा पाउनुहुन्छ. त्यसकारण यो 108 पटक सूर्य नमस्कार चाहिँ तपाईँको सारा विश्व जगतलाई एउटा सन्देश हो कि हामीले अरू आसन गर्न सकेनौँ भने पनि सूर्य नमस्कार योगमा गऱ्यौँ भने हामी शारीरिक, मानसिक, आध्यात्मिक लाभ प्राप्त गर्न सक्छौँ. किनकि सूर्य नमस्कार भनेको एउटा मन्त्रहरूको समूह हो होइन, यो प्राणायामहरूको समूह हो, आसनहरूको समूह हो. त्यसकारण आसन, प्राणायाम, मन्त्र यी सबै कुराहरूको चाहिँ बेनिफिट हामीले सूर्य नमस्कारबाट प्राप्त गर्न सक्छौँ. आफैमा ओज, तेज, आवाज, सौन्दर्य र कान्ति भएको उहाँलाई हामीले खुसी पार्न सक्यौँ भने बिना औषधि सेवन निरोगी बन्छौँ, शरीरलाई बलिष्ठ बनाउँछौँ. हजुरहरूले यो ज्यान, यो मेरो ज्यान देखिराख्नु भएको होला. हजुरहरूलाई धेरैलाई लाग्छ तैँले फिटनेस सेन्टरमा अथवा जिमहरूमा जान्छस् भन्छन्. होइन, म जिम हलमा जान्न पूर्वतिर फर्केर सूर्य नमस्कार गर्छु. सूर्य नमस्कार गऱ्यो भने हजुरलाई आइरन उठाएर यो बाइसेप ट्राइसेपको व्यायामहरू गर्नै पर्दैन, ब्याक सोल्जरहरूको व्यायाम गर्नै पर्दैन. सूर्य नमस्कार श्वास प्रश्वासमा आधारित भएर गर्नुहोस्। जस्तै एक नम्बर, छ नम्बर र बाह्र नम्बरमा श्वास सामान्य हुन्छ. दुई नम्बरमा श्वास लिनुहोस्, तिन नम्बरमा छोड्नुहोस्, चार नम्बरमा लिनुहोस्, पाँच नम्बरमा छोड्नुहोस्, छ नम्बरमा सामान्य, सात नम्बरमा लिनुहोस्, आठ नम्बरमा छोड्नुहोस्, नौ नम्बरमा लिनुहोस्, दस नम्बरमा छोड्नुहोस्, एघार नम्बरमा लिनुहोस्, बाह्र नम्बरमा सामान्य. यसरी श्वास प्रश्वासमा आधारित भएर चाहिँ सूर्य नमस्कार गर्नुभयो भने हजुरहरूलाई त यसो गर्दाखेरि लाग्छ कि यो ज्यान व्यायाम गरेको, जिम गरेको, आइरन उठाएको ज्यान होइन, यो प्राणायाम गरेको ज्यान हो. त्यस कारणले शरीरबाट रोग भगाउन चाहनुहुन्छ र मस्तिष्कबाट तनाव भगाउन चाहनुहुन्छ भने अभिन्न रूपमा, अविच्छिन्न रूपमा जहिले पनि नित्य सूर्य नमस्कारलाई गरिदिनुहोस् र आफ्नो ज्यान हेर्नुहोस् क्या, ज्यान हेर्नुहोस्. ॐ आदित्याय नमः, ॐ सवित्रे नमः, ॐ मरकाय नमः, ॐ भास्कराय नमः, ॐ रवये नमः, ॐ सूर्याय नमः, ॐ भान्वे नमः. 80-90 वर्षका यहाँ बुढाबुढा आमाहरूले पनि, उहाँहरूले पनि 108 पटक सूर्य नमस्कार गर्छु भनेर आँट्नु भएको छ. हुन त रेगुलर अभ्यास गर्दाखेरि 108 पटक सूर्य नमस्कार गर्न जरुरी छैन, तथापि पनि एउटा म सक्छु भन्ने एउटा चाहिँ आँट हो, योगप्रतिको विश्वास हो होइन, चाह्यो भने जे पनि सम्भव हुन्छ भन्ने एउटा चाहिँ सन्देश पनि हो. मान्छे सूर्य नमस्कार चाहिँ तपाईँको हिन्दू कल्चरमा पुरानो समयदेखि नै यो सूर्यको महत्त्वलाई चाहिँ सम्झेर चाहिँ योगीहरूले डेभलप गरेको चाहिँ एउटा चाहिँ योगिक सिस्टम हो. यसमा तपाईँको 12 स्टेप र 12 मन्त्रहरू हुन्छ र नियमित अभ्यासमा हामीले 12 राउन्ड गऱ्यौँ भने यसले चाहिँ दिनपर्ने सम्पूर्ण फाइदाहरू दिन्छ. अहिले विश्वमा अन्दाजी 8 अरब मान्छेहरू होलान्. 8 अरबमा 4 अरब मान्छेले सूर्य यो अन्तर्राष्ट्रिय योग दिवस मनाइराखेका छन्.
चार अरब मान्छेहरुमा पनि श्वास प्रश्वासको तालमा मिलाएर यसरी सायद यो नेपालमा नभइकन विश्वमा नै आज पहिलो ठाउँ होला होला यो 108 जनाले 108 पटक श्वास प्रश्वासको तालमा मिलाएर हेर्नुस् त यो पछाडीको ब्याकग्राउन्ड देखिराख्नु भएको छ अहिले सूर्य नमस्कार सकेर सभासनमा बस्नु भएको छ जस जसले मेरो यो आवाज सुनिराख्नु भएको छ अथवा जो जो मेरो यो आवाजको दायरा भित्र रहनु भएको छ उहाँहरूलाई म एउटा सन्देश दिन चाहन्छु यदि हजुरहरू बिना औषधि सेवन निरोगी बन्न चाहनुहुन्छ भने रोग अनुसारको योग गर्नुहोस् उमेर अनुसारको योग गर्नुहोस् लिङ्ग अनुसारको योग गर्नुहोस् यहाँ पुरुष र महिलालाई गर्ने योग पनि फरक हुन्छ पुरुषले गर्न सक्ने महिलाले गर्न सक्दैनन् किनकि महिलाको पाठै गर्छ तल झर्न सक्छ त्यसकारणले आफ्नो स्वास्थ्यको ख्याल गर्दै योग गर्नुहोस् हस्पिटलको कच्चा पदार्थ नबन्नुहोस् हस्पिटलको कच्चा पदार्थ नबन्नुहोस् जहिले पनि चाहे मामा घर जानुहोस् ससुराली जानुहोस् साथी कहाँ जानुहोस् गाउँ जानुहोस् सहर जानुहोस् विदेश जानुहोस् जहाँ गयो नि बिहान 5 बज्छ बिहान 5 बजेदेखि 6:30 बजेसम्म आफ्नो स्वास्थ्यको लागि दिनुहोस् होइन भने हस्पिटलको कच्चा पदार्थ बन्नुहोस् 1.5 घन्टा के गर्नुहोस् 40 मिनट व्यायाम गर्नुहोस् 30 मिनट प्राणायाम गर्नुहोस् 20 मिनट ध्यान गर्नुहोस् यति गर्नुभयो भने बिना औषधि सेवन निरोगी बन्नुहुन्छ शरीरलाई फिट राख्नुहुन्छ मस्तिष्कलाई तनाव रहित राख्नुहुन्छ ओम सूर्याय नमः ओम भानवे नमः ओम खगाय नमः ओम पुष्णे नमः ओम हिरण्यगर्भाय नमः ॐ मरीचये नमः ॐ आदित्याय नमः ॐ सवित्रे नमः ॐ अर्काय नमः ॐ भास्कराय